सरकारले पहिलो चरणमा 1,17,000 नागरिकलाई राष्ट्रिय परिचय पत्र दिने भएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रले यो काम गर्दैछ। पहिलो चरणमा कुनै एक जिल्लाका 1,10,000 नागरिकले पाउनेछन्। सिंहदरबारभित्र कार्यरत 7,000 कर्मचारीलाई राष्ट्रिय परिचय पत्र दिइने भएको हो। मङ्गलबार पत्रकार सम्मेलन गरी जानकारी दियो। पहिलो चरणमा प्रणालीको स्थापना हुन्छ। यो राष्ट्रिय परिचय पत्र प्रणाली सानो, यसको क्षमता चाहिँ अहिले नै सबै कभर गर्ने गरेर नभई यो चाहिँ थोरै क्षमताको तर सबै विशेषताहरू सहितको प्रणाली स्थापना हुन्छ र पहिलो चरणमा 1,17,000 नागरिकलाई राष्ट्रिय परिचय पत्र हामी प्रदान गर्छौँ र 7,000 चाहिँ सिंहदरबार परिसरभित्र कार्यरत राष्ट्र सेवकहरूलाई प्रत्यक्ष दर्ता प्रणाली मार्फत प्रत्यक्ष दर्ता गरेर 7,000 त्यस्तो कार्यरत। निर्वाचन आयोगले सङ्कलन गरेका विवरण प्रयोग गरी यस्तो परिचय पत्र दिइनेछ। राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रले लोकसेवा आयोग, राहदानी विभाग, जिल्ला स्तरीय मालपोत कार्यालय, यातायात व्यवस्था कार्यालय, स्थानीय विकास बैङ्क, टेलिकम जस्ता निकायलाई परिचय पत्र प्रणालीमा आबद्ध गराउनेछ। यसो गर्दा कुनै पनि व्यक्तिमा सबै विवरण नम्बरका आधारमा थाहा पाउन सकिने बताइएको छ। केन्द्रले परिचय पत्र प्रणाली स्थापना गर्ने जिम्मा एक महिना पहिले फ्रान्सेली कम्पनी सफ्रन आइडेन्टिटी एन्ड सेक्युरिटीलाई दिएको थियो। 48,78,698 अमेरिकी डलर अर्थात् 51,71,00,000 रुपियाँमा परिचय पत्र प्रणाली स्थापना गर्ने जिम्मा पाएको सफ्रन आइडेन्टिटीले अबको 11 महिनाभित्र सफ्टवेयर र हार्डवेयर विकास गरिसक्नुपर्नेछ। सफ्टवेयर र हार्डवेयर विकास गरिसकेपछि त्यसको 6 महिनाभित्र आइडेन्टिटीले 1,17,000 थान परिचय पत्र उत्पादन गरी परिचय पत्र वितरण सम्बन्धमा केन्द्रका कर्मचारीलाई तालिम दिने कार्यक्रम छ। नेपाली नागरिकहरूलाई उनीहरूका वैयक्तिक र जैविक विवरणहरू केन्द्रितका रूपमा भण्डार गरेर नदोहोरिने गरी राष्ट्रिय परिचय पत्र नम्बर प्रदान गरिनेछ। परिचय पत्रको रूपमा बहुउपयोगी स्मार्ट कार्ड प्रदान गर्न भन्दै 6 वर्ष पहिले अर्थात् 2067 सालको साउन 1 गते केन्द्रको स्थापना गरिएको हो। रातोपाटी.com को रिपोर्ट।